नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन धेरै ब्याजको लोभमा कसैलाई पैसा दिँदै हुनुहुन्छ भने सोच्नुहोस्, धेरै पटक सोच्नुहोस्, त्यो पैसा कुनै पनि बेला तपाईको डुब्न सक्छ। कुनै वित्तीय संस्थाले ऋण दिँदा ऋणीको तिर्ने हैसियत छैन भन्ने थाहा पाई घर खेत हितो राखेकै भरमा ऋण दिँदैछ भने बुझ्नुपर्छ त्यो संस्थालाई तपाईको होइन, तपाईको घर खेतको बढी माया लागिरहेको छ। त्यस्ता संस्थाले कुनै पनि बेला तपाईको सबै सम्पत्ति लिलाम गरेर सडकमा पुर्याइदिन सक्छन्। ऋणीको घर खेत लिलाम गरेर सुकुम्बासी बनाउनेहरू काठमाडौँमै कति छन्, कति दर्शकबिन। हामीले यो कार्यक्रम तयार पार्दै आउँदा हामीले यस्ता थुप्रै मान्छेहरू भेटेका छौँ। कति नियमनकारी निकाय कमजोर हुँदा जनता रुवाउने संस्थाका रूपमा सहकारीहरू उदाएका छन् र ती सहकारी मध्येको एक हो काठमाडौँको बल्खुमा मुख्य कार्यालय ठड्याएर बसेको ग्रीन भ्याली सहकारी। यसका साहु हुन् ज्ञानेन्द्र कायस्थ। सहकारी बोर्डले प्रकाश खत्री भन्ने एकजना व्यक्तिलाई दिएको ऋणको मामिला मिलाउन कायस्थलाई 7 पटक ताकेता गरिसक्यो, तर कायस्थको हलचल केही पनि छैन। ग्रीन भ्याली सहकारीले गरेको करतुतको फलोअप स्टोरी सँगै आज हामीसँग शर्मिला राईको प्रसङ्ग पनि रहनेछ, किनकि यस अघि पनि हामीले यो प्रसङ्ग जोडेका छौँ। सुरुमा हेरौँ ग्रीन भ्यालीले अहिले गरिरहेको कर्म चाहिँ के रहेछ त पछिल्लो समय यो रिपोर्टमा। काठमाडौँको बल्खुमा रहेको यो ग्रीन भ्याली नामक सहकारीका अध्यक्ष हुन् ज्ञानेन्द्र कायस्थ। कायस्थ र उनको समूहले केही रकम सहकारीमा लगानी गरेको छ। यो लगानीलाई उनीहरूले विशुद्ध ब्याजको धन्दा, गरिबको उठीवास लगाउने कर्मका रूपमा विकास गर्दै आएका छन्। सहकारीका आधारभूत केही मूल्य मान्यता हुन्छन्, ऋण लिने दिने नियमहरू हुन्छन्। सहकारीको उद्देश्य कसैको उठीवास लगाउनु, व्यापार गर्नु होइन। तर ग्रीन भ्याली सहकारीका ज्ञानेन्द्र कायस्थले हेर्दै निमुखा सोझा सिधा मान्छे छानेर मिटर ब्याजमा रकम लगानी गर्दै आएका छन्। 3-4 वर्षमा सावा बराबर ब्याज पुर्याउँछन्, त्यसपछि घर जग्गा लिलामीको सूचना निकालेर सुकुम्बासी बनाइदिन्छन्। हामी यतै उतै गएर मिलाउँछु भन्ने कुराहरू उसले गरिसकेका थियो मन्त्रालयमा चाहिँ, कागज पनि गरेको छ मन्त्रालयमा चाहिँ। तर त्यो कागजको अनुसार उनीहरू यता आइसकेपछि जुन तुलसीराम पाण्डे अनि उसको धर्मराज उसमा लोन एप्लिकेसनको थियो, उसले चाहिँ जुन गर्छु ल ठिक छ हामी मिलाउँछु भनेर मसँग फन्ड रिकर्डिङ पनि उनीहरूको छ। बारम्बार उनीहरूले फोन गरेर मिलाउँछु भन्ने कुरा ल चिन्ता लानु पर्दैन हामी मिलाउँछौँ मन्त्रालयमा गइसकेको कुरा भन्दाखेरि अहिले उनीहरूले चाहिँ एकदम अनर्थ कुराहरू छ नि, गुन्डा लगाउने, धम्की दिने। हामीले केही समयदेखि ललितपुर 14 का प्रकाश खत्रीलाई ग्रीन भ्यालीले दिएको ऋण र सञ्चालक कायस्थको कर्मबारे फलोअप गरिरहेका छौँ। ग्रीन भ्यालीले प्रकाशको नाममा रहेको एउटा घर प्रतिलिपि लाल पूर्जाका आधारमा रोका राखेर 60 लाख रुपियाँ ऋण दिएको थियो। सहकारीको नियम अनुसार 14.75% भन्दा बढी ब्याज लिनै पाइँदैन। तर मिटर ब्याजी कायस्थले सोझा व्यक्ति देखेर उनलाई 21% ब्याजमा बाँडेका थिए। ऋण किन दिए त यी ज्यामी काम गर्ने व्यक्तिलाई? जवाफमा सहकारीले भन्ने गरेको छ, प्रकाशले किरानाको होलसेल गर्ने भनेपछि 60 लाख रुपियाँ ऋण दिएको हो। बैंक तथा वित्तीय संस्थाले ऋणीले ऋण तिर्न सक्ने बलियो आधार नभेटी ऋण लगानी गर्न पनि हुँदैन। प्रकाशलाई किरानाको होलसेल गर्न 60 लाख रुपियाँ ऋण दिएको सहकारीले भन्ने गरेको छ। तर प्रकाश एक ज्यामी मात्रै हुन्, उनले जीवनमा कहिल्यै पनि कुनै व्यापार गरेका छैनन्। व्यापार गर्नका लागि भनेर प्रकाशसँग कुनै फर्म पनि छैन। उत्तम कायस्थले मलाई बगैँचा साथ भनिरहेको छ तपाईँको ओडाबाट सिफारिस चाहिँ नगएको, ओडाबाट सिफारिस पनि गएको छैन। तपाईँको कागज प्रक्रियाहरू ऋण दिँदाखेरि कुनै पनि कागजहरू चाहिँ तपाईँको एउटा कागज मात्र होइन कि जुन अब यही तपाईँले अघि पनि हेर्नुभयो जुन एप्लिकेसन लोनमा चाहिँ 2076 2 महिना 5 गते ऋण लोन खाता खोलेको देखाएको छ, उसले दिएको फाइल हो यो चाहिँ। फेरि उसले दिएको फाइलमा त्योमा खाता खोलेको छ भने जम्मा 1 हप्ताको हाराहारीमा त्यत्रो 60 लाख रुपियाँ ऋण दिन त मिल्दैन। उसो भए सहकारीले किन दियो त प्रकाशलाई 60 लाख रुपियाँ ऋण? यो प्रश्नको जवाफ हो सहकारीका अध्यक्ष ज्ञानेन्द्र कायस्थ प्रकाश जस्तै मानिसहरूको सम्पत्ति हडपेर धनी भएका हुन्। उनले अहिले नारायण गोपाल चोकमा आफ्नै मल निर्माण गर्ने तयारी गरिरहेका छन्। लगेको ऋण तिर्न नसक्ने ग्यारेन्टी हुने गरिब र सोझा मान्छे छान्ने, उनीहरूको आकर्षक सम्पत्ति धितोमा राख्ने, मिटर ब्याज लगाउने र धितो आफैले कुम्ल्याउने यो सहकारीको शैली नै देखिन्छ। अहिले भइरहेको पनि ठ्याक्कै यस्तै हो। 21% ब्याजमा 60 लाख रुपियाँ ऋण लगानी गर्दा सहकारीले ऋण फिर्ता पाउने आशा गरेको थिएन।
खासमा सहकारीलाई 60 लाख फिर्ता चाहिएको पनि थिएन। सहकारीले त यी प्रकाशको यो घरमा आँखा गाडेको थियो। ज्यामी काम गरेर जीवन धान्ने प्रकाशले 60 लाख रुपियाँ तिर्न सक्दैनन् भन्ने जसले पनि अनुमान लगाउन सक्छन्। ऋण तिर्न नसके पनि 60 लाख रुपियाँ लगानीमा प्रकाशको यो पुर्ख्यौली सम्पत्ति हडप नपाइने आधारमा ग्रिन भ्यालीले हस्तबहादुर विश्वकर्मा नामक दलितका नेतासँग प्रपञ्च मिलाएर ऋण दिएको थियो। हस्तबहादुर विश्वकर्मा यो 60 लाख रुपियाँ ऋणको जमानीकर्ता हुन्। आर्थिक हिनामिना गर्दै हिँडेका, ठगी धन्दामा जेल परेका हस्तबहादुर विश्वकर्मा र ज्ञानेन्द्र कायस्थले गरेको प्रपञ्चमा प्रकाश खत्री नराम्ररी फसेका छन्। पहिले मादक पदार्थ सेवन गरेर 24 घण्टा लट्ठ भएर हिँड्ने प्रकाशलाई हस्तबहादुरले नै विभिन्न तौर तरिका अपनाएर जहाँ भन्यो त्यही ल्याप्चे लगाउन तयार पारेका थिए। गरौँ भने सहकारीले पनि बेइमानी गरेको छ, तपाईँको हस्तबहादुर विश्वकर्माले बेइमानी गरेको छ। अहिले हस्तबहादुर विश्वकर्माले अब यस्तो कुराहरू मिडियामा आइसकेपछि यो कुरा मिडियामा फेस गर्नुपर्ने कुराहरू हो। यसले चाहिँ अदालतमा चाहिँ बिनसिद्धि मान्छेलाई दुःख दिने, अनि त्यो नचाहिने कुरा हामीले जुन 5 लाखको चेक उसले खुद आफै काटेर अहिले चेक बााउन्समा गएर त्यो बााउन्स चेक चाहिँ तपाईँको अहिले उसलाई पढाउपछि पनि आइसकेको छ। त्यो चेक चाहिँ ऊ चाहिँ अहिले फरार छ। सुरुमा ऋण लिने हस्तबहादुरले साक्षी मात्रै बसिदिनु भनेर प्रकाशलाई मनाएका थिए। पछि उनकै घर जाल झेल गरेर हडप्ने योजना बनिरहेको छ। घरै राखेर 60 लाख रुपियाँ ऋण लिएको प्रकाशले नै भ्यू पाएनन्। उनकी पत्नी र 2 नाबालिग छोराछोरीले थाहा पाउने कुरै भएन। ऋण लिँदा श्रीमतीको ल्याप्चे नहुँदा सजिलै लिलाम गर्न नसकिने देखेपछि अहिले ज्ञानेन्द्र कायस्थले श्रीमती लिएर आउनु भनेको ठाउँमा ल्याप्चे लगाउनु भन्दै दबाब दिने गरेका छन्। केही दिन अघि हस्तबहादुरका छोरा विजय गछराज र विजयकी आमा समेत ललितपुरको वडा नम्बर 14 मा गएर प्रकाशका नाममा निकालिएको ऋण आफ्नै बुवाले लिएको र त्यसको दायित्व आफूहरूले स्वीकार गर्ने भनेर लिखत गरेका थिए। पछि उनीहरूले त्यो लिखत बदर गरी पाऊ भनेर अदालतमा मुद्दा दायर गरेका छन्। हेटौडा स्थित सहकारी बोर्डले ग्रिन भ्यालीलाई 7 पटक ताकेता पत्र काटिसकेको छ। सहकारी बोर्डले नियम विपरीत घर खाने उद्देश्यले ऋण प्रवाह गरेको ठहर गरेको छ। 10 पटकसम्म पनि ताकेता गर्दा ग्रिन भ्यालीले आफ्नो गल्ती सच्याएन भने आर्थिक अपराध गरेको निष्कर्ष सहित बोर्डले ग्रिन भ्यालीको मामिला प्रहरीमा जिम्मा लगाउने तयारी गरिरहेको छ। अर्थात् अबको केही समयपछि इच्छाराज तामाङको नयाँ अवतारको रूपमा ज्ञानेन्द्र कायस्थ उदाउन सक्नेछन्। यही उजुरी मार्फत चाहिँ उनीहरूलाई लगभग 7 चोटि भन्दा बढी ताकेता पत्र पठाइसकेका छ। उता चाहिँ अब एकचोटि उनीहरूलाई छलफलको लागि बोलाउँछौँ। हामी चाहिँ छलफलको लागि बोलाइसकेपछि यिनीहरूले अझै पनि मानेन भने हामी चाहिँ अपराध महाशाखा र यिनीहरूलाई कानुनी दायरामा हामी गर्छौँ। तपाईँले ऋण लगेको छैन, यो कागजले चाहिँ ढुक्क भएर तपाईँ जनाउँछ यिनीहरू चाहिँ बदमास हो, यिनीहरूले बदमासी कामहरू गरेको छ। तपाईँको मात्र होइन, तपाईँहरू जस्तो अरूको पनि गर्न सक्छ। त्यो कारणले गर्दा हामीहरू चाहिँ यिनीहरूलाई लान्छौँ। अब कारबाही हुन्छ, ढुक्क हुनुहोस् भन्नु चाहिँ भनिरहेछ मन्त्रालय। नियत नै खराब राखेर प्रवाह गरिएको यो ऋण मिलाउन प्रकाश खत्री र उनका भाइ सम्राट पटक पटक सहकारी पुगेका छन्। पछिल्लो पटक त प्रकाश र सम्राट दुवैलाई ज्ञानेन्द्रले गुण्डा लगाएर कुटाएका पनि छन्। गरिबमाथि मिटर ब्याज लगाएर गरिएको आम्दानी सहकारीका सञ्चालकहरूले गुण्डा पाल्न पनि प्रयोग गरिरहेको जस्तो देखिएको छ। जुन मन्त्रालयले उनीहरूलाई ताकेता पत्र चाहिँ पठाएको थियो, ताकेता पत्र दिएर जुन ग्रिन भ्यालीमा हामी त्यो ताकेता पत्र दिन दायरामा गयौँ। उसले मन्त्रालयबाट पठाएर बुझाइदेऊ भन्यो उसले चाहिँ। तर ताकेता पत्र गर्दाखेरि उसले चाहिँ एकदम अनकोसरी गरेर यस्तो छातीमा मलाई समातेर तैँले गर्दा भएको हो, तिमीहरूले गर्दा भएको हो, के नै गर्न सक्छ र धम्की दिने। हामी ग्रिन भ्यालीबाट बाहिर आइसकेपछि 10-12 जना केटाहरू छ नि, एक किसिमको डर धम्की दिने। अबदेखि यहाँ यो सहकारी संस्थामा चाहिँ खुट्टा भाँचिदिन्छु होइन, गरिदिन्छु, तिमीहरू घरमा आएर कुर्छु, यस्तो अनर्थ कुराहरू चाहिँ गरिरहेको छ उनीहरूले चाहिँ। प्रकाश खत्रीलाई दिएको ऋण र त्यसपछि उत्पन्न मामिलाबारे हामीले सुरुदेखि नै ज्ञानेन्द्र कायस्थलाई जवाफ दिन आग्रह गरिरहेका छौँ, तर उनी सम्पर्कमै आउन चाहँदैनन्। ज्ञानेन्द्र कायस्थ र उनको टिमले गुण्डा पनि पालेको खुलासा भएको छ। दर्शकवृन्द, सोझा सिधा जनतालाई पैसा दिने, मिटर ब्याज असुल्ने अनि त्यो पैसाले गुण्डा पाल्ने। वाह, यही हो त सहकारी अभियान भनेको। घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भन्ने नारा पनि एकपटक लागेकै थियो। तोकिएको मान्यताकै अधीनमा रहेर केही सहकारी सञ्चालन पनि भएका होलान्, तर अहिलेका अधिकांश सहकारी पुराना सामन्तीका गल्ला जस्ता भएका छन्। ग्रिन भ्यालीका साहु ज्ञानेन्द्र कायस्थले पनि ऋणीलाई भन्ने गरेका छन्, सहकारीको पैसा मेरो बाउको हो र म छुट दिन सक्छु र उनलाई प्रति प्रश्न होइन भने किन हस्तबहादुरसँग मिले मतो गरेर तिर्न नसक्नेलाई 60 लाख रुपियाँ दिएको त? सहकारीको पैसा आफ्नो बाबुको होइन भने किन मिटर ब्याज कायम गरेको त? यो हाम्रो मूल प्रश्न। दर्शकवृन्द, थप बाँकी विषय प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि।
झन्डै 1 महिना अघि हामीले विपन्न तथा एकल महिला शर्मिला राईको 24 लाख रुपैयाँ खाएर नतिर्ने उल्टो हप्की दप्की गर्ने हरिबोल केसीबारे सामग्री प्रस्तुत गरेका थियौँ, प्रसारण गरेका थियौँ। 1 महिनाभन्दा बढी समय भइसकेपछि हरिबोलले शर्मिलालाई रकम फिर्ता गरे कि गरेनन् त भन्ने जिज्ञासा पनि थियो। अहिले बुझ्दा गरिबको पैसा खाने ती हरिबोल केसी त सम्पर्कमा समेत बस्न छाडिसकेछन्। दर्शकबिन, पैसा माग्ने कोही आएमा हरिबोल अमेरिका गयो भनिदिनु है भन्न लगाएर उनी आफू चाहिँ सम्पर्कविहीन भएर यही काठमाडौँको गल्ली सल्ली कतै घुमफिर लुकेर बसेका छन्। शर्मिलाका पतिको निधन भएपछि बिमा बापत प्राप्त भएको रकम समेत खाएर हिँड्ने हरिबोल देखेर हामीलाई त महजोरी निर्देशित एउटा मदन बहादुर हरिबहादुर धारावाहिकका पात्र हरिबहादुरको सम्झना पो आयो। यी हरिबोल ती हरिबहादुर भन्दा कति पनि फरक चाहिँ हामीले देखेनौँ है। वैदेशिक रोजगारीमा जाँदा दुबईमै बितेपछि बाबुराम राईकी पत्नीले बिमा बापतको 45 लाख रुपैयाँ पाइन्। त्यो रकमको केही हिस्सा बाबुरामकी पत्नी शर्मिलाले हरिबोल केसीले चलाएको सहकारीमा राखेकी थिइन्। सहकारी बन्द हुँदै गर्दा हरिबोलले शर्मिलाको पैसा झिके अनि पछि दिन्छु भन्दै 24 लाखको कागज गरिदिए। बाबुरामको ज्यान गए बापत प्राप्त भएको रकममा समेत रियाल चुहाउने यी हरिबोल केसीबारे हामीले 1 महिना अघि एक सामग्री प्रस्तुत गरेका थियौँ। 1 महिनापछि फलोअप गर्दा अहिले हरिबोल केसी सम्पर्कविहीन भइसकेका रहेछन्। हरिबोललाई कन्ट्याक्टमा आएको छैन। अनि हरिबोलले चाहिँ अब विक्रम सरले कहिले भेट्ने त यो दिदीलाई भनेर सोध्नु हुँदाखेरि 1-1.5 महिना लाग्छ भनेर कुरा गर्दै हुनुहुन्थ्यो। अनि अब अहिले फोन गर्दाखेरि फोन लाग्दैन, फोन स्विच अफ गरेर बसेको छ अनि अर्को नम्बर चलाएको छ। एक गरिब नेपाली युवा जसले वैदेशिक रोजगारीका क्रममा आफ्नो प्राण नै गुमाए, त्यही प्राण गुमे बापत उनकी पत्नीले पाएको रकम मध्येको 24 लाख रुपैयाँ यी हरिबोल केसीले खाएर बसेका छन्। यो हो टेलिभिजनमा हरिबोलको निकृष्ट शैली सार्वजनिक भएपछि लोक लज्जाकै कारण भए पनि यिनले शर्मिलाको पैसा फिर्ता गर्लान् कि भन्ने आशा गरिएको थियो। तर पैसा फिर्ता गर्नु त कता हो कता, आजकाल यिनी बाहिर फेला पनि पर्दैनन्। हरिबोलकी पत्नी सरकारी विद्यालयकी शिक्षिका छिन्। छोराछोरी समेत कमाई गर्ने उमेरका भइसकेका छन्। तर शर्मिलाको छाप्रोको बास कायम छ। गरिबी उस्तै छ। ज्यामी काम गरेर शर्मिलाको दैनिकी चलिरहेको छ। हरिबोलले लिएको रकम फिर्ता आउने आशमा शर्मिलाले अरूसँग लिएको सापटी पनि लाखौँ भइसकेको छ। तर हरिबोल पैसा फिर्ता गर्ने कुरै गर्दैनन्। मैले पनि धेरै साथीहरूसँग आफ्नो इष्टमित्रबाट धेरै ऋणहरू पैसाहरू ल्याएर खर्च गरेको थिएँ। अनि उहाँहरूले धेरै फोन गरिराख्नु भएको छ। अनि मैले चाहिँ 1-1.5 महिना अझै कुर्नु, उहाँहरूले पनि यसो टाइम मिलाएर हरिबोलले पनि फोन गर्छ, पैसा ल्याइदिन्छ अनि त्यसपछि म तपाईँहरूलाई दिन्छु भनिरहेको छु मेरा आफन्तहरूलाई। अनि अहिले हरिबोल चाहिँ कन्ट्याक्टमा आएको छैन। हिजो आज हरिबोललाई खोज्दै जाँदा पनि उनी घरमा भेटिन्नन्। छिमेकीहरूलाई हरिबोल अमेरिका गयो भनिदिनुहोस् है भन्न लगाएका रहेछन्। आफ्नो परिवारको सुखका लागि 12 वर्ष अघि देशै छाडेर बाबुराम दुबई गएका थिए। दुर्घटनामा परेर उनी बित्दा उनका छोरा शर्मिलाको कोखमै थिए। छोराछोरीको उज्जवल भविष्यका लागि बाबुरामले दुःख गरे, प्राणै गयो, तर सुख चाहिँ हरिबोलका छोराछोरीले खोसिदिए। शर्मिला राईबाट ठगेको पैसाबाट हरिबोलले आफ्नो परिवारको भरण पोषण गरे, आफ्ना सन्तानको भविष्य सुनिश्चित गरे। यति गरेपछि त कम्तीमा पैसा अलिअलि गर्दै भए पनि तिरुन् नि। त्यस्तो केही छैन। उनले त दसैँ तिहार जस्ता ठुला चाडपर्वमा शर्मिलालाई 5,000 रुपैयाँ दसैँ खर्च दिएर टार्छन्। व्यवहार हेर्दा शर्मिला साहु, हरिबोल चाहिँ ऋणी हुन्। तर हरिबोलको बेइमानीको हद यतिसम्म छ कि यिनले जसको पैसा खाएका छन् नि तिनैलाई हप्की तप्की गर्छन्, तिनैलाई तर्साउँछन्। पैसा माग्न जाँदा कागज गरिदिएकै छु त, जाऊ न अदालत, मुद्दा लड, लिऊ पैसा भनिदिन्छन्। मुद्दा मामिला गर्न वकिललाई पैसा बुझाउनु पर्छ। बिहान बेलुका हातमुख जोड्ने ग्यारेन्टी नभएकी शर्मिलासँग वकिललाई बुझाउने पैसा छैन भन्ने थाहा पाएरै हरिबोलले धक्कु लगाएका हुन् भन्ने कुरामा दुई मत छैन। खर्च चाहिँ सर अब मैले आफूले एक्लो काम गरेर कति नै आउँछ होइन, दिनको 300-400 कमाएर त के नै मेरो धान्छ र 3-3 जना बच्चाहरू पढ्ने छ, आफू पनि खर्च गर्ने, घरमा कोठा भाडा तिर्नलाई त पुग्दैन। म सबै ऋण गरेरै हो सर आफन्तहरूलाई। हजुर आफन्तलाई माग्ने, ऋणहरू गर्ने। अनि हरिबोलले चाहिँ र अब पैसा नदिएको कारण धेरै तनावहरू दिए। मुद्दा गर भने मुद्दा मामिलाहरू गर्ने, उजुर बाजुर गर्ने भन्ने कुराहरूमा ल्याए होइन सर। अब मलाई अहिले घर खर्च पनि छैन, ग्यासहरू सिद्धिराखेको छ होइन। त्यो भएको कारणले अब हामीलाई कसले पैसा दिने र हामीले मुद्दा गर्ने पैसा नि छैन, वकिललाई पैसा दिने पनि छैन होइन। अब धेरै समस्याहरू छ।
अदालतले पनि अचल सम्पत्तिबाट शर्मिलाको रकम भराइदिन सक्छ, तर धूर्तहरूले आफ्नो नाममा अचल सम्पत्ति राख्ने गर्दैनन्। हरिबोल पनि धूर्त मध्येका एक हुन्। जानकारहरूका अनुसार उनले आफ्नो नाममा केही पनि राखेका छैनन्। खाएको रकम तिर्नु पर्ला कि भनेर धेरैले यो तरिका अपनाउने गर्दछन्। गरिब एकल महिला शर्मिलाको रकम खाएर हरिबोल कति मोटाए, कति खुसी भए त्यो उनी नै जानुन्। तर यिनलाई चिन्ने जान्ने यिनका आफन्त वा जो कोहीले यिनलाई बाबुराम राईको ज्यान गए बापत प्राप्त भएको पैसा खाने मान्छे तपाईँ नै होइन भनेर अवश्य सोधिदिउन्। अब हरिबोलले चाहिँ तँलाई मार्नलाई मान्छे पठाएको छ, तँलाई मार्यो भने पैसा दिनु पर्दैन भने होला। तँलाई मार्न आउँदाखेरि चाहिँ हामी असुरक्षित छौँ, किनभने तँलाई नचिनेर हामीलाई पनि त मार्नु सक्छ, हाम्रो कोठामा पनि आउनु सक्छ भनेर यहाँ एरियाको छिमेकीहरूले चाहिँ भनिराख्नु भएको छ। अहिले हामीले दाउरामा पकाइरहेछौँ बाहिर सर, ग्यास किन्ने पैसा नि छैन। अब धेरै समस्या भइरहेछ घर खर्च गर्नका लागि पनि। 24 लाख रुपैयाँ माया मार्ने अवस्थामा शर्मिला छैनन्। हरिबोल पैसा फिर्ता दिन सक्ने अवस्थामा त छन्, तर उनी दिन चाहँदैनन्। केही दिन अघि शर्मिलाको यो छाप्रोमा केही आपराधिक व्यक्तिहरू आएर जस्ता पातने भत्काएर पनि गए। छाप्रोमा समेत शर्मिलालाई शान्तिसँग बस्न नदिने को हुन् भन्ने अहिलेसम्म खुलेको छैन। टेलिभिजनमै आफ्नो असली रूप देखिएपछि कतै प्रतिशोध लिन हरिबोलले नै त यस्तो गरेका छैनन्। शर्मिलाको मनमा यस्तो प्रश्न पनि आउने गरेको छ। मदन बहादुर पात्रलाई झैँ हरिबोल केसीलाई पनि यसै गरी प्रश्न सोधौँ त, तपाईँले शर्मिला राईको 24 लाख रुपैयाँ लिएको हो कि होइन? जवाफमा हो, लिएकै हो। तमसुक गरेको हो कि होइन? जवाफमा हरिबोलले भन्छन् त्यो पनि गरेकै हो। पैसा फिर्ता गर्नुपर्ने हो कि होइन? जवाफमा कुन पैसा? यो शैली घामट हरिबहादुर पात्रको हो। हरिबहादुर र मदन बहादुर त्यो धारावाहिक कथामा यो घामट शैली वास्तविक जीवनमा हरिबोल केसीमा पनि छ। वरिष्ठ कलाकार द्वय हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठलाई अनुरोध, अब फेरि धारावाहिक बनाउन भयो भने त्यो धारावाहिकको नाम मदन बहादुर हरिबहादुर होइन, मदन बहादुर र हरिबोल केसी यो राख्दा राम्रो होला कि? हाम्रो समाजमा हरिबहादुर जस्ता अनगिन्ती पात्रहरू रहेछन्, त्यस कारणले पनि बन्यो होला यस्तै धारावाहिक कथा। नेपाली अर्थतन्त्र सम्बन्धी पछिल्लो विवरण सहितको एउटा रिपोर्ट पनि हामीसँग छ दर्शकबिन समय चक्रमा, त्यो प्रस्तुत गर्छौँ यो ब्रेकपछि। महालेखा नियन्त्रकको कार्यालयले साधारण र पुँजीगत खर्चको तथ्याङ्क दिनौ अपडेट गरिरहन्छ। त्यही तथ्याङ्कले सपाट रूपमा दिइरहेको एउटा सन्देश चाहिँ के हो भने विकास गर्ने मामिलामा राज्य संयन्त्र निकम्मा भइसकेको छ। बुधबार भन्सार विभागले पनि साउनदेखि कार्तिकसम्मको आयात निर्यात व्यापारको तथ्याङ्क सार्वजनिक गर्यो। त्यो तथ्याङ्कले पनि मुलुकका आर्थिक नीति आत्मनिर्भर अर्थतन्त्रको चाहना माटोमै मिलेको एक प्रकारले सङ्केत गरेको छ। चालु आर्थिक वर्षको 4 महिनामा निर्यात 82 अर्ब, आयात चाहिँ 6 खर्ब भन्दा माथि सिद्धिने, रित्तिने र टाट पल्टिने योभन्दा अर्को कुनै ठाउँ छ जस्तो चाहिँ लाग्दैन। हेरौँ यो रिपोर्ट। भन्सार विभागले निकालेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको आयात निर्यातको रिपोर्ट र राष्ट्र बैंकले निकालेको पहिलो 2 महिनाको आर्थिक अवस्थाको प्रतिवेदनले भन्छ अर्थतन्त्र धराशायी छ। आयात बढेको बढै छ, निर्यातमा घातक शैलीको प्रवेशले अर्थतन्त्रलाई दीर्घकालीन भयावहतर्फ लैजाँदैछ। अन्तबाट मलेसियाबाट भारत नगएर मलेसियाबाट नेपाल आएर भारत गयो, नेपाली सामान एक्सपोर्ट भएको देख्यो नि त। जस्तो मलेसियाबाट आयात भारतले बन्द गरेपछि के भयो त भने सामान त्यो व्यापारीले त्यो मूल्यमा भएको जुन फरक हुन्छ त्यसबाट फाइदा उठाउनु खोज्नु त्यो नराम्रो अनौठो त्यो केही होइन। तर यसले नेपालको दीर्घकालीन रूपमा नेपालको निर्यातलाई यसले सुधार गर्छ त भन्दा गर्दैन कि हैन। दीर्घकालीन हुँदै कुनै बेला भारतले खोल्देला त्यसै सक्यो, तर अब अर्कोतिर फेरि मोडिएला हैन। अर्को सामानतिर मैले भने नि वनस्पति घिउ, कार्पेट, पस्मिना हामी त मुभ गरेकै छौँ नि। आर्थिक प्रतिवेदनहरूले जे नगर्नु भन्ने सङ्केत गरिरहेका छन्। नेपालमा त्यही भइरहेको छ। नेपाल आयल निगमले खाना पकाउने ग्यासमा सिलिन्डरकै 511 रुपियाँ घाटा खाएर उपभोक्ताहरूलाई बेचिरहेको छ। अनि नेपाल विद्युत प्राधिकरणले दैनिक 400 मेगावाटसम्म बिजुली खेर फालिरहेको छ। एलपी ग्यासमा दिएको अनुदान बिजुलीमा दिएर ग्यासको सट्टा बिजुलीबाट खाना पकाउने व्यवस्था मिलाउँदा हुँदैन। वास्तवमा यो असम्भव कुरा भने होइन, तर यसो गर्न सरकार तयार हुनुपर्छ। यो काम गर्न जो तयार हुनुपर्ने हो तिनीहरूलाई ग्यासको मूल्य नाकाबन्दीको बेलाकै झैँ सिलिन्डरकै 8000 पुगे पनि फरक पर्दैन। नेपाल विद्युत प्राधिकरण टाट पल्टेर बन्द नै भए पनि फरक पर्दैन, किनभने माथिल्लो तहमा बसेर सुधारका महत्त्वपूर्ण काम गर्नुपर्नेहरूको जीवन पहिले नै सुध्रिसकेको छ।
देश जति बिग्रे पनि उनीहरूको जीवनमा केही फरक पर्दैन, देश नै नरहे पनि युरोप अमेरिका गएर बस्छु भन्ने विश्वास सायद उनीहरूमा छ। फिस्कल साइडमा चाहिँ हामी धेरै प्रब्लममा छौँ। फिस्कल साइड भनेको जुन अर्थ मन्त्रालय अर्थमन्त्रीले जुन चलाउने हिस्सा छ अर्थतन्त्रको, त्यसमा हामी ठुलो समस्यामा छौँ। जस्तो मैले तपाईँलाई भने हाम्रो 25% मैले कर भने नि, अब ऋणसिन सबै जोड्नु भयो भने त तपाईँको कुल अर्थतन्त्रको करिब 40%, 35%, 40% चाहिँ हामी राज्य सञ्चालित अर्थतन्त्र छ हाम्रो, होइन? करिब त्यो त एकदमै उच्च हो, त्यो अत्यन्तै उच्च हो कि हाम्रो जस्तो मुलुकको लागि। र त्यत्रो चलाउने राज्य हाम्रो कस्तो छ? अर्थतन्त्रको 35% चलाउने राज्य हाम्रो इफिसियन्ट छैन नि त। उसले खर्च गर्ने तरिका कस्तो छ, होइन? उसले सबैभन्दा अप्टिमल किसिमले खर्च गरिरहेछ छैन, धेरै खेर गइरहेछ, होइन? त्यस कारणले त्यो चाहिँ चिन्ता त्यतातिर चाहिँ सोचेको देखिँदैन। छिमेकी मुलुक भारतले आयात गर्ने एक वस्तुको अध्ययन गर्छ, कुन वस्तु आयातले आफ्ना देशको कुन उत्पादनलाई असर गरेको छ त्यो विश्लेषण गर्छ, कुन वस्तुको उत्पादन कतिसम्म बढाउँदा आत्मनिर्भर हुन सकिन्छ भन्ने जोड घटाउ पनि हुने गर्छ। त्यसका लागि कसलाई कस्तो सुविधा दिने, कसलाई सहुलियतमा ऋण दिने, कसका लागि कस्तो पूर्वाधार तयार पार्ने, ती विषयमा सरकारमा बसेका मान्छेहरू छलफल गर्छन्। नेपालका नेताहरू झैँ गति छाडा तरिकाले अर्कै देशको दूतावास धाउने र छोराछोरीका लागि छात्रवृत्तिको भिख माग्दै हिँड्ने काम गर्दैनन्। छिमेकी मुलुक भारत कुनै समृद्ध मुलुक होइन, नेपालको जनसङ्ख्या बराबर त भारतमा मगन्ते नै होलान्। यति हुँदाहुँदै पनि नेपाली शासकहरू भारतसँगै सहयोग चाहिने भन्दै हात फैल्याउँछन्। आफै गरिब भएर पनि भारतले केही सहयोग गर्छ, देशका शासकहरूको मन मस्तिष्क चाहिँ मान्नै पर्छ, मागेरै चलाउनु पर्छ भन्ने भावनाको विकास भएको हो कि के हो? भुटान समेत नेपाललाई सहयोग गर्न आइपुगेको छ। आफ्ना देशका नागरिक लखेट्ने मुलुकले यतिसम्म गरिरहँदा नेपालमा चाहिँ 35 अर्बको एलपी ग्यास आयात भएकोमा चिन्ता पनि छैन, 400 मेगावाट बिजुली खेर गएकोमा पनि चिन्ता देखिन्न। अहिलेको राष्ट्रिय बहस त प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ कि पर्दैन? डाइभर्सिफिकेसनमा जुन प्रब्लम छ यो अहिले मात्र होइन, फेरि है कुनै बेलामा हामी एकताका के थियौँ, पुरै कार्पेटमा मात्र डिपेन्डेन्ट थियौँ, कुनै बेलामा हामी पश्चिमामा मात्र डिपेन्डेन्ट थियौँ। यस्तो एउटा मात्र वस्तुमा केही वर्षलाई डिपेन्डेन्ट हुने, त्यसपछि त्यो एकचोटि घिउ वनस्पति घिउमा हामी त्यस्तै थियौँ। भन्नु मतलब हामीले सिस्टमेटिक रूपमा हामीले सोचेकै छैनौँ, हामीले निर्यातलाई कसरी बढाउने, कसरी डाइभर्सिफाई गर्ने। अब निर्यातको हाम्रो डेस्टिनेसनको कुरा गर्ने हो भने त्यस्तै छ। बेमौसमी वर्षाका कारण 7 अर्बभन्दा बढीको क्षति भयो। बाढी पहिरोमा परेर 100 भन्दा बढीले ज्यान गुमाए। दशैंको बेला 60-70 जनाको ज्यान सवारी दुर्घटनामा भयो। नेपाली जनताको यो बिजोग र दुर्गतिपछि ठानिएको थियो देशमा अब दुर्घटना न्यूनीकरणका लागि सरकारले ठोस काम गर्ला, किसानका लागि अल्पकालीन र दीर्घकालीन कार्यक्रम ल्याउला, गरिब किसान मजदुरको सामाजिक सुरक्षाका लागि अरू पनि केही होला। किसान रोएको, बाढी पहिरोले परिवारै सखा भएको, दशैंमा दशा लागेकाहरूको आँखा ओबाना पनि हुन पाएका छैनन्। राज्यले ती घटनालाई खराब सपना बिर्सिदिनुपर्छ झैँ गरी बिर्सियो। अहिले नेता, नागरिक समाज, पेसाकर्मी सबका सबलाई एउटै चिन्ता छ, नेताहरूले झैँ अनैतिक काम प्रधान न्यायाधीशले गर्न हुन्छ कि हुँदैन, वा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ कि पर्दैन। रसातलमा पुगेको नेपाली अर्थतन्त्र उकास्न गोष्ठी र सेमिनार गरेर हुँदैन। समाजवादका नारा, रेल र पानी जहाजका सपना, लाल सलाम र जय नेपालवाला राजनीतिले पनि यो पार लाग्ने कुरै होइन। विज्ञहरूले भनेका छन् नेपालको अर्थतन्त्र योभन्दा तल झर्ने सम्भवतः ठाउँ छैन। यति हुँदा पनि यो विषयमा प्रमुख राजनीतिक दलहरूबीच छलफल कहिल्यै पनि हुँदैन, ठोस कार्यक्रम कहिल्यै पनि ल्याइँदैन, कार्यान्वयनमा के कसो गर्ने हो भन्नेको कुनै पनि कहिल्यै पनि प्रयास हुँदैन। प्रमुख दलका प्रमुख नेताहरूलाई समेत मन्त्री हुन पाए पुग्यो, प्रधानमन्त्री हुन पाए पुग्यो, बस राजनीति यत्तिका लागिरहेछ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।